70औं यो प्रोग्राममा चाहिँ U3 को प्रोग्राममा सायंकालीन नमस्कार टक्राउँछु म सबै सरहरुमा म्याडमहरुमा। नमस्कार। हामी आज नयाँ विषयवस्तुहरु चाहिँ हेर्ने सुन्ने सन्दर्भमा आज अलि नयाँ फरक विषयवस्तु छ। नयाँ फरक विषयवस्तु तर हाम्रो दैनिक जीवनमा अति साह्रो काम लाग्ने वस्तु र नजानी नहुने कुरा पनि हो त्यो। अब हामी चाहिँ जब राति बुढी ताती भन्ने खालको चाहिँ अब हाम्रो संस्कार भए हुनाले हामीले परि आएपछि मात्रै खोजी गर्छौं। अब यो परि आएपछि खोजी गर्ने हैन कि पहिलेदेखि खोजी गरेर बस्नुपर्छ जान्नुपर्छ भन्ने कुरा हो। त आजको यो सन्दर्भ विषयवस्तु भनेको हाम्रो चाहिँ सुरक्षासँग सम्बन्धित छ। सुरक्षासँग पनि खास गरेर हामी प्रिभेन्सन कसरी गर्छौं, सेफ्टी कसरी गर्छौं र यो सेफ्टी प्रिभेन्सन मेजरमेन्ट यसको उपायको कुराहरुमा यो खास गरेर आगलागीसँग सम्बन्धित पनि छ। यसको लागि हाम्रो वेल ट्रेन्ड एकदमै विज्ञ सर हुनुहुन्छ हाम्रो जित राई सर। जित राई सर चाहिँ अब उमेरले नेटो काटिसक्दाखेरि पनि उहाँ चाहिँ एकदमै यङ देखिनुहुन्छ। अब 1947 को हो तर अब अहिले हेर्दाखेरि चाहिँ उहाँ 1947 हैन 1960 जस्तो देखिनुहुन्छ। अब जित राई सर चाहिँ अब उहाँ पुलिस फ्यामिली भित्रको हुनुहुन्छ। उहाँ पुलिस अफिसर हो, रिटायर्ड पुलिस अफिसर र उहाँ चाहिँ अहिले योसँग रिलेटेड ट्रेनिङहरु चाहिँ विदेशमा पनि ट्रेनिङ गर्नु भएको छ र यहाँ विभिन्न संघ संस्थाहरुमा उहाँले योसँग सम्बन्धित धेरै तालिमहरु चाहिँ दिलाउनु भएको छ। स्वदेशी विदेशी धेरै संस्थाहरुमा, होटलहरुमा धेरै ठाउँमा सरले चाहिँ यो ट्रेनिङहरु चाहिँ दिलाउनु भएको छ र अफिसर लेभलको उसमा पनि धेरैलाई तालिम दिनु भएको छ। यो चाहिँ हाम्रो लागि पनि उपयोगी होला भन्ने सोचेर जित राई सरलाई मैले हाम्रो U3 का तर्फबाट अनुरोध गरेका थिएँ। सरले एकदमै हार्दिकतापूर्वक स्वीकार गर्नुभयो र आजको लागि समय दिनु भएको छ। हामी अहिले अब जित राई सर हामीसँग आइसक्नु भएको छ र जित राई सरबाट हामीले यो बारेमा थप बुझ्छौं केही कुराहरु। जित राई सरलाई मैले के अनुरोध गर्छु भने हामी 1.5 घण्टा लगभगको प्रोग्राम हुन्छ। कहिलेकाहीँ अब हामी अलिकति बढी हाम्रो क्वेरीजहरु रहे जान्न सिक्न सक्ने कुराहरु चाहिँ बढी भएर सरहरुको म्याडमहरुको केही कुराहरु चाहिँ आयो भने अलिकति 10-15 मिनेट हामीले बढी जान्छौं पनि। त्यो हिसाबले 7:30 पौने 8 मा हामी क्लियर गर्छौं। त्यस्तोमा सरको लगभग 1 घण्टा जति सरको प्रेजेन्टेसन हुन्छ र त्यसपछि अब हामी क्वेशन उसमा चाहिँ जान्छौं। हामी प्रश्न सोध्ने र सरले त्यसको बारेमा प्रश्नको समाधान दिने त्यो चाहिँ हुन्छ। र अब यो U3 का बारेमा सरले आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। अब जित राई सरको शेयर स्क्रिन गर्न सक्नुहुन्छ सरले। सरलाई खुला छ। थ्यांक यू सर। थ्यांक यू भेरी मच। समय अलिकति कमै जस्तो लाग्यो तर जेसुकै होस् अगाडिको 15-20 मिनेट मजा आयो। हजुरहरुको त्यो कुरा भइराखेको थियो, कोरोनाको पनि कुरा भइराखेको थियो, आफ्नो गाउँको, टाढीको, कार्की साहबको, दाङको, बैतडीको मजा लागिरहेको थियो। एन्ड यो कोरोनाको उमा चाहिँ सुरुवाती गर्नु पर्दाखेरि चाहिँ म चाहिँ अलिकति अर्को तरिकाले हेरिराखेको छु। हाम्रोमा किन कम भनेको छ त हुन त जताउने नै कम, तर मैले चाहिँ अनुभव चाहिँ के गरेको छु भने हाम्रो किनभने यति साह्रो त्यो डस्ट धुलो चाहिँ वातावरणमा छ। बिचारा कोरोना ठोकिएर त्यो चल्नै सकेको छैन। एउटा कुरो हेर्नुहोस् न वरिपरि कोरोनाको उमा चाहिँ हेर्नुहोस् त, बिहान उठेर हेर्नुहोस् त तपाईको त्यो फुलमा पत्ताहरुमा कति साह्रो धुलो लागेको हुन्छ। त्यो धुलो चाहिँ धुलोभरि चाहिँ मेरो ख्यालमा कोरोना जस्तो लाग्छ। तपाईले कोरोना हेर्ने हो भने एकदमै सफा देश UK, युरोप, अमेरिकातिर भेट्नुहुन्छ, तर यतातिर कमै जस्तो लाग्छ। यो त एउटा खाली मेरो सोच मात्र हो। आई शेयर इट लाइक दैट अल्सो। मेरो बारेमा त सम्पूर्ण गुप्त बहादुर साहबले भनिहाल्नुभयो। हामीसँग समय कम भएको हुनाले कम भन्नु पर्ला। म छिटो पनि जान्छु। मेरो जुन चाहिँ प्रोजेक्सन छ, मैले ठाउँ-ठाउँमा गएर प्रेजेन्टेसन गर्दाखेरि चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ अंग्रेजीमै गर्ने भएको हुनाले त्यो सबैले बुझिसक्नुहुन्छ। इन केस कसैले उ गर्नु छ भने प्लिज बिचैमा उ गरेर कुरा
क्लियर गर्न खोज्नुहुन्छ भने त्यसमा गरे पनि हुँदछ। त्यसकारणले बीच-बीचमा कुरा गर्दै गरौँ न। अहिले चाहिँ सुरु गरौँ हैन त गुप्ता साहब? हस् प्लिज अगाडि। ओके, लेट्स डु इट। यो हामी चाहिँ खासमा चाहिँ फायर सेफ्टी भन्छौँ, फायर प्रिभेन्सन, आगलागीको विषय चाहिँ कुरा राखेका हुन्छौँ। फायर प्रिभेन्सन किन यसरी जाने भयो? फायर सेफ्टी एन्ड प्रिभेन्सन म ठाउँ ठाउँमा गएर आवश्यक परेको अर्गनाइजेसनहरू, मल्टिनेसनल कम्पनी, आइएनजिओ, एनजिओज, डिप्लोमेटिक मिसन्सहरूमा गएर चाहिँ ट्रेनिङ गराउँदै गरिराखेको छु। हिजै मात्र म त्यही फ्रेन्च एम्बेसीमा गएर गराएको थिएँ। त्यसै कारणले मेबी इम्पोर्टेन्ट जस्तो लाग्छ। हामीमा अलिकति कमी राखेका हुन्छौँ। हाम्रो काम गर्ने क्षेत्रमा हुन त काम गर्ने या त आफ्नो घरको एरियामा पनि हेर्दाखेरि हेर्ने हो भने जताततै खतराको एक्सिडेन्ट्सहरू हुने चान्सेसहरू हुन्छ। त्यसै कारणले हाम्रो कार्यक्षेत्र यदि हामीसँग या त घरमा बस्दाखेरि पनि सेयरिङहरू भएको हुनाले हाई राइज बिल्डिङतिर बस्ने हो भने अलवेज जानकारी चाहिँ आफ्नो बसेको ठाउँ चाहिँ राम्रोसित जानकारी चाहिँ हुनुपर्ने जरुरी हुन्छ। भयङ्कर छ, लिफ्ट कुन बेला चलाउने हो, लिफ्ट कहाँ छ, त्यसपछि फायर एक्सटिङ्ग्विसरहरू कहाँ राखेका छ, पुलिसको नम्बर के हो, नो योर साइट एन्ड टेक कन्ट्रोल अफ योर वर्क साइट। सम्पूर्ण चिजहरू चाहिँ आफ्नो अधीनमा लिनुपर्छ। हामी किनभने अघि भने जस्तो वी आर द लिडर्स। अहिले यसो हेर्दाखेरि पनि सबै हामी नेतृत्व पक्षमै हुन्छौँ, पारिवारिक रूपमा होस् या त कार्यक्षेत्रमा होस्। एन्ड सधैँ वेयर एन्ड युज सेफ्टी इक्विपमेन्ट भनेपछि सधैँ प्रयोग गर्दाखेरि हामी अलिकति यसमा कमजोरी हुन्छौँ। हामी पन्जा लाउँदैनौँ, चस्मा लाउँदैनौँ, काम गर्दाखेरि दुर्घटनाहरू हुने चान्सेसहरू त्यहीँबाट पनि हुन्छ। र कार्यक्षेत्रमा चाहिँ यदि काम गर्दाखेरि चाहिँ कुनै किसिमको पनि हामीले इन्करेज गर्नुपर्छ। कुनै खतरा छ भने जानकारी दिनु, त्यो लिखितमै होस् है भन्ने कुरो चाहिँ जानकारी चाहिँ दिलाउनु पर्ने चाहिँ जरुरी हुँदछ। अब हुन त अरूलाई धेरैलाई थाहा छ छैन, सिंहदरबारको सुन्यासम्म त होला। सिंहदरबारको आगलागी मेरो ख्यालमा नेपालमा ठुलै, त्यहाँभन्दा अर्को ठुलो चाहिँ आगलागी भएको जस्तो मैले महसुस गरेको छुइनँ। म अहिले खालि जागिरै भन्दाखेरि उमेरले पनि 70 इयर्स भएको थिएँ। आगलागी सिंहदरबारको चाहिँ तपाईँले जुन चाहिँ अगाडिको भाग मात्रै देख्नु भएको छ, तपाईहरुले खालि 1/4 भाग मात्रै क्लियर देख्नुहुन्छ। त्योभन्दा उतापट्टिको पछाडिपट्टिको सबै आगोले जलेर ध्वस्त भएको थियो। म चाहिँ डाइरेक्टली यसमा इन्भल्भै भएको थिएँ, तर आई वाज अ जुनियर अफिसर डुइङ द जुडो ट्रेनिङ। जुडो ट्रेनिङमा हुँदाखेरि बिहानी पख त्यति बेला कम्युनिकेसन पनि गाह्रो थियो होला, ट्रान्सपोर्टेसन पनि गाह्रो थियो। बिहान 5 बजी सामेल भनेर बोलायो, सामेल भयो। 5 बजी के को सामेल भने हामी कराउँदै गएको थियौँ। 6 बजी पो पिटीको लागि सामेल हुन्छ, त 5 बजी के को सामेल भन्दै गुरुबा यो के हो भन्दै उफ्रिँदै गएको थियौँ। सामेल भइसकेपछि फेरि स्ट्यान्ड डाउन भनेपछि 6 बजी फेरि सामेल भएपछि कहाँ लाँदैछ कसैलाई केही थाहा छैन। त्यसपछि ट्रकमा लोड गरेर ओह्रालो लाँदाखेरि पानी पोखरी देखिन्छ। सिंहदरबारतर्फ हेर्दाखेरि चाहिँ आगोको मुस्लो चाहिँ आएको, त्यहाँबाट पनि पानी पोखरीदेखि देख्ने स्थिति थियो। तर हामीलाई त अब यङ पिपलहरूलाई त मजा लाग्छ नि त्यस्तो चिजहरू। जब सिंहदरबार पस्दाखेरि चाहिँ दनदन्ती सल्केको देख्दा झन् मजा लागेको थियो। मेरो साथी पनि छ क्षेत्रबहादुर गुरुङ साहबहरू, हामी सँगै थियौँ आगो निभाउन जाँदाखेरि। दमकलहरू जताततैबाट आइराखेको थियो, निभाइराखेको थियो। हामीलाई गुरुबाले यता हिँड र उता हिँड अनेक कामहरू गर्यो, दराजहरू धकाल्नु लायो, सम्पूर्ण चिजहरू गर्दै जाँदाखेरि एट द इभिनिङ चाहिँ इन द मिडलमा चाहिँ फेरि बिचमा चाहिँ आगो कन्ट्रोल गर्नु नसकेको हुनाले चाहिँ आर्मी युनिट बोलाएर, आर्टिलरी युनिट बोलाएर बिचमा चाहिँ तोपले फुटाउने कोसिस गर्यो। 25 पाउन्डर्स आर्टिलरी तोप ल्याएर हान्यो। मजा लाग्यो हामीलाई, तर केही पनि असर परेन। डङ्गा हानेको छ, दुलो परेको छ, भुस्से गरेको छ, केही पनि मतलब भएन। त्यसपछि अबाउट 2-3 बजीतिर चाहिँ चाइनिजहरू आउँदैछ अरे। त्यति बेला पोखराको बाटो बनाउँदै थियो, चाइनिजहरू आएर बिचमा डाइनामाइट राखेर पड्काइदियो।
त्यसपछि कन्ट्रोल भयो। सिंहदरबार अन्त ब्यारेकमा गयो, खुब मजाले गफ गरियो। भोलिपल्ट फेरि सामेल भएर फेरि सिंहदरबारमै जाने अरे। हामीले सम्झ्यो किन लाँदैछ, फेरि सल्केछ कि क्या हो भनेको त होइन रहेछ। त्यसपछि गएर हामीलाई लगिसकेपछि पुलिसले इटा बोक्ने अरे, आर्मीले दलिन बोक्ने अरे। दिनभरि बोक्यौँ, भोलिपल्ट फेरि हामी इटा बोक्ने, आर्मी दलिन बोक्ने। यसो पालो गर्दा गर्दा 15 दिनको बादमा अनाउन्स गर्यो। इट वाज प्राइम मिनिस्टर को पो थियो, होइन प्राइम मिनिस्टर कीर्तिनिधि विष्ट सरको। त्यसपछि गएर अनाउन्समेन्ट भयो। त्यसपछि गएर चाहिँ 15 दिनको स्यालेरी श्री 5 को सरकारको कर्मचारीको सबैको 15 दिनको स्यालेरी कटौती हुने भनेर चाहिँ अन्त कोषमा जम्मा हुने भनेपछि त्यति बेला मात्रै झस्याङ्गै याद भयो। 115 रुपियाँ थियो तलब, 15 दिनको तलब गएपछि त खतमै भइगयो नि त्यसपछि गएर। तर धन्य हामी चाहिँ ब्यारेक सिस्टममा भएको हुनाले रासन चाहिँ काटेन, तलब चाहिँ काटेर चाहिँ हामीले जम्मा गरेका छौँ। हाम्रो कोष त्यहाँ छ, हाम्रो केही न केही त्यहाँनिर छ। त्यस कारणले गर्दाखेरि अहिले जुन प्रकारको सिंहदरबार देख्नु भएको छ, अहिले पुरानो सिंहदरबार वाज मेजेस्टिक सिंहदरबार भनिन्छ नि। साउथ इस्ट एसियाको सबभन्दा ठुलो राजदरबार भनेको सिंहदरबार। सेक्रेटेरिएट के अरे साउथ इस्ट एसिया, इभन द एसियाको सबभन्दा ठुलो सेक्रेटेरिएट भनेको सिंहदरबार मानिन्थ्यो। सिंहदरबारमा सम्पूर्ण मन्त्रालय कार्यालयहरू सिंहदरबारमै थियो, किनभने हामीलाई सिंहदरबार सुरक्षा गार्डमा पनि खटाएको थियो। 2 जना असै साहबहरू चाहिँ जित राई एन्ड उसको साथीहरू चाहिँ बिहान गइसकेपछि साँझ चाहिँ गुल्मबाट आएर चाहिँ त्यसमा चेकिङ हुन्थ्यो। इट वाज त्यस कारणले सिंहदरबार ध्वस्त नै पार्यो खासमा आग लागेको कारणले। आई डोन्ट नो तपाईँहरूलाई याद छ कि छैन, सुन्नु त भएको होला। त्यसपछि हाम्रो सिंहदरबार मात्रै नभएर विदेशमा पनि हेर्नुहोस् 800-900 वर्ष 1200 वर्षसम्म अडेर बसेको फ्रान्समा नोट्रेडाम, अहिले उनीहरूको चिनारी नै फ्रान्समा देखिने चिनारी नै नोट्रेडाम फ्रान्सको गिर्जाघर आग लागि भयो। आग लागि भएर एक किसिमले ध्वस्तै त नभनौँ, ड्यामेज चाहिँ भयो। के कारणले भयो भन्दाखेरि चाहिँ बाहिरबाट चाहिँ भित्रपट्टिको सेक्युरिटी पर्सनलहरू चाहिँ लाई जब त्यो सम्पूर्ण सेक्युरिटी सिस्टमै राखेको हुनाले पनि जब सेक्युरिटी सिस्टमले जानकारी आइसकिसकेपछि उसको कमान्डरले सेक्युरिटीलाई बिहान पख भनेको चाहिँ जहाँ गएर चेक गरेर आइज त त्यहाँ घन्टी बज्यो के हो भनेर हेर्न जाँदाखेरि हेरेर आउँदाखेरि उनीहरूले रिपोर्ट गर्दाखेरि चाहिँ केही पनि भएको छैन, त्यहाँ त केही पनि छैन त भनिसकेपछि नर्मल सम्झ्यो। तर बाहिरबाट चाहिँ 30 मिनटको बादमा चाहिँ बाहिरबाट खबर आयो कि त्यहाँ त आग लागि भइराखेको छ। इट वाज अलरेडी टु लेट। त्यस कारणले गर्दा त्यो गर्दाखेरि पनि हामीले के सम्झिनुपर्छ भने हाम्रो कार्यक्षेत्रमा काम गर्दाखेरि भेरी प्रोफेसनल पिपलहरू सिस्टमहरू जानकारी भएको, हिजै मात्रै राखेर मात्रै होइन, त्यो के हो भन्ने कुरोहरू पनि जानकारी हुनुपर्ने चाहिँ जरुरी हुँदछ। जसमा कि एउटा सिम्पल 1985 मेको एउटा हाम्रो पनि त्यही प्रकारको आग लागि थियो होइन, हुरी बतासले पनि नियरली अबाउट 100 पिपल डाइड। तपाईँलाई थाहा होला रङ्गशाला काण्ड भन्ने कुरो हुरी बतासको कारणले। तर यो चाहिँ युकेमा ब्राडफोर्ड भन्ने ठाउँमा 2 र 3 मिनटको बिचमा 56 जनाले ज्यान गुमायो आग लागेको कारणले गर्दाखेरि, भाग आग लागेको कारणले गर्दाखेरि। त्यसै कारणले अर्को इक्जाम्पल म दिन्छु, यसमा पनि हामी किनभने पोलिसी मेकर्सहरू पनि भएको हुनाले युके को ग्रेनफेल टावर्स आजभन्दा 3 वर्ष अगाडि होला, युके को लन्डनको बीचमा 24 तला बिल्डिङ 4 तला बिल्डिङमा आगो सुरु भएको। आग लागि पनि केबाट चाहिँ सुरु भएछ भन्दाखेरि त फ्रिजबाट आगो लागि सुरु भएछ। सम्झिनै नसक्ने कुरो, फ्रिजमा पनि आगो लाग्छ र भन्ने कुरो। फ्रिजबाट आगो सुरु भएको 4 तलादेखि 2 घण्टाको बिचमा 24 तला माथि पुगिसकेको थियो। 2 घण्टाको बिचमा 24 तला माथि। त्यस कारणले गर्दा आई थिङ्क 76 जना या त 70 जना भन्दा बढीले ज्यान गुमाएको थियो र रातिदेखि आग लागि भएको भोलिपल्टसम्म पनि आगो निभाइसक्नु सकेको थिएन। आगो निभाउनको लागि पनि त्यति बेला गाह्रो छ। त्यसै कारणले हामी के भन्छौँ भने जो चाहिँ हाई राइज बिल्डिङमा बस्नु भएको छ या त बसिराखेका छन्, हाम्रो काठमाडौँमा अहिले
इट्स अ प्राउड टु बी, एकदमै गर्व मानिन्छन् किनभने हाई राइज बिल्डिङमा बसिराखेका छौँ। तर हामी के भन्छौँ भने तपाईँहरू सेफ हुनुहुन्छ कि हुँदैन, तपाईँहरूको सिस्टम चालु छ कि छैन, कतिको चेक गरेका छ। हामी पनि जान्छौँ, बोलाउँछौँ, चेक गर्दा जान्छौँ। कसैको अस्ति भर्खर मात्रै पनि सोल्टी हाइट भन्नेमा एउटा आगलागी भएको थियो होला माथिल्लो तलामा। आखिरमा धुनु त तुरुन्त आगो निप्ने काम चाहिँ भयो, तर पछि बुझ्दाखेरि चाहिँ उनीहरूसँग जुन चाहिँ पम्पै जडान गरेको थिएन। पास कसरी भयो त? त्यो 16-17 तला बिल्डिङ पास भएको चाहिँ त्यो भिन्नै कुरो भयो, पोलिसीको कुरा। ग्रेनफेल टावर्सको जुन चाहिँ आगलागीको भर्खरै मात्रै मैले पनि रिपोर्ट हेरेका थिएँ न्युयोर्क टाइम्समा। अहिलेसम्म पनि त्यसको प्रब्लमहरू सल्भ भएको छैन। किन आगलागी भयो? किन आगलागी भयो भने अहिले हामीले नेपालमा पनि काठमाडौँ धेरै जस्तो काठमाडौँ इभन जिल्लाको सदरमुकामतिर जति पनि घर बनाएको छौँ, चिल्लो अगाडिपट्टिको त्यो सिट राखेका छौँ, त्यसलाई क्ल्याडिङ भन्छ। क्ल्याडिङ भनेको चाहिँ एल्युमिनियम र प्लास्टिक मटेरियलले बनाएको। त्यो प्लास्टर पनि गर्नु पर्दैन, इँटाको पर्खाल लगाइसकेपछि त्यो चट्टे लगाएपछि एकदमै चिल्लो बिल्डिङहरू देख्नु भएको होला। यो चाहिँ प्रब्लम भएको थियो किनभने बिचमा ग्याप हुन्छन्, प्लास्टिक मटेरियल, एल्युमिनियम मटेरियल, फ्ल्यामेबल मटेरियल हुन्छन्। आग लागि भएर त्यसले चाहिँ 2 घण्टामा माथि सल्केर पुगेको रहेछ। त्यसै कारणले सेफ्टी हेजार्ड्सहरू चाहिँ कुन इकाइले हेर्ने हो, कसले गर्नुपर्ने हो, त्यो कसरी जाँच पडताल गर्नुपर्ने हो, त्यो चाहिँ अब पोलिसी मेकरको कुरोहरू आउँदछ। त्यसै कारणले विदेशमा हेर्ने भने सोल्टी हाइटको अपार्टमेन्टको आगलागी हालसालै होला, आई थिङ्क 1 महिना पनि बितेको छैन होला, 15-16 तलामाथि धन्य बिचैमा कन्ट्रोल गर्यो। तर उनीहरू त्यो सोल्टी हाइटको अपार्टमेन्टको म्यानेजमेन्टले चाहिँ पछि के कम्प्लेन गर्दै थियो भने हाम्रो झ्याल ढोका सबै फुटाइदियो। अब नफुटाउने पनि कसरी त? मान्छेलाई त रेस्क्यु गर्नु त जानु परिहाल्यो नि। अब त्यस कारणले गर्दाखेरि स्पेसली घरहरू बनाइन्छ, सेफ्टीलाई ध्यान दिएको हुनुपर्छ। एक ठाउँमा मलाई सल्लाह माग्नु बोलाएको थियो, उसको अफिस चाहिँ 7 तला बिल्डिङ हाइटवाला रहेछ। अन्त माथि गइसकेपछि मैले भने तपाईँ त एकै ठाउँबाट जानुहुन्छ, अर्को भर्याङ छ कि छैन? हाम्रो अर्को भर्याङ छैन सर, त्यही हो सबभन्दा हाम्रो ठुलो प्रब्लम। अन्त के गर्नुहुन्छ त भन्दाखेरि त अर्को भर्याङ त बनाउनु पर्यो, अनि पैसै खर्च लाग्छ नि सर। त्यो त अब भन्नुहोस् न अर्गनाइजेसनलाई बनाइदिइहाल्नु पर्यो नि, त्यो त आइएनजिओ थियो, त्यो त गर्नु पर्यो, या त तपाईँले अर्को ठाउँ खोजेर जानु पर्यो। होइन, मैले सोचेको छु 7 तला माथि चाहिँ रस्सी राख्ने अरे, मोटो रस्सी, अन्त त्यो चाहिँ माथिबाट फालिदिने अरे, अन्त त्यसबाट सुल्केर जाने अरे। अन्त मैले उहाँलाई नै सोधेँ, तपाईँ जानुहुन्छ त 7 तला माथि सुल्केर? सुलुलुलुलुलु जाने अरे, कहाँ जान सकिन्छ 7 तला माथि? अन्त त्यसपछि गएर सल्लाह पनि माग्न पनि बोलाइएन, गइएन पनि। सो दिस इज एक्चुअली अ प्रब्लम। हाम्रो चाहिँ अहिले चाहिँ ध्यान दिएको हुनुपर्ने कामहरू चाहिँ यिनीहरू चाहिँ हुँदछ। म तपाईँलाई 1-2 वटा फुटेज देखाउँछु। यो त के हो? तपाईँले हेरिराख्नु भएको होला, सिसिटिभीबाट असनको सट्सहरू देखिराखेको। त्यहाँनिर एक्जाम्पल मात्रै म अहिले एकछिनमा फेरि कुरा गर्छु। यही सटलाई फेरि एकताल हेरौँ। तपाईँले देख्नु भएको छ मान्छेहरू सेफ्टी एरियामा चाहिँ घुस्ने आउने कोसिस गरेछ, भेला भइराखेको छ, हल्लिराखेको छ। हल्लिँदाखेरि तपाईँले अघि मैले भने जस्तो सोच हेर्नुहोस्, आफ्नो आफ्नो तरिकाको सोच छ। सबैलाई आफ्नै ज्यानको बचाउने कोसिसमा लागिराखेको छ। कसैले त अझै जुन खतरा एरियामा छन् त्यतैपट्टि कुद्दै गरेको देख्छ, किनभने उसको आफ्नो परिवार होला, फ्यामिली होला, त्यतापट्टि ध्यान दिन कुदिराखेका छन्। उनीहरूले सेफ्टी एरिया भनेको अलिकति खुल्ला ठाउँलाई देखेर असनको यो उमा चाहिँ रोकिराखेका छन् अर्कोलाई।
तेस्रोमा जाउँ त हो त्यसमा त यहाँ पनि हेर्नु होला स्क्रिन सेयर भएको छैन है सर। ओके हुँदैछ थापाथली भूकम्पकै कुरा गरौँ मलाई चाहिँ यो बायाँपट्टि तपाईँको स्क्रिनमा हेर्दाखेरि एकजना जेन्टलम्यान आएको छ त्यो खुब सधैँ ट्रेनिङमा हेर्दाखेरि रमाइलो लाग्छ उसलाई बाटो क्रस गर्नु रहेछ तैपनि डिसाइडेड अगाडि बढिहालौँ न त भनिसकेपछि अब अलि एकछिनपछि तपाईँहरूले अब सेकिङ सुरु भयो मान्छेलाई थाहा भयो कि यो त भूकम्प हो अडाउनको लागि आफ्नो आफ्नो तरिकाले जुन प्रकारले बचाउ गरिराखेको छ कसैले अब छोडेर पनि जान्छ तैपनि आँट्नु सक्दैन मान्छेहरू भुइँमा बीचमा खुल्ला ठाउँमा बस्ने कोसिस गरिराखेका छन् त्यसै कारणले यो त अब धेरै वर्ष भइसक्यो अहिले त खुल्ला ठाउँ भन्ने कुरो पनि अलिकति गाह्रो पर्ला जस्तो देखिराखेको छ अर्को नेक्स्ट वान फाइनल वान अब छोडिदिनु रोक देख्नुभयो होला सर्ट्सहरू हजुर हजुर तीनवटा भुइँचालोको भयो एउटा आगलागी बसन्तपुरको अब यसमा अब तपाईहरुले देख्नुभयो होला द साइकोलोजी अफ द पिपल जब अतालिसकिसकेपछि प्यानिक भइसकेपछि प्यानिक स्थितिलाई कन्ट्रोल गर्नका लागि अनेक कुरोहरु चाहिँ ध्यान दिएको हुनुपर्दछ जसमा कि अब यो आगलागीको सिचुएसनमा हेर्नुभयो भने सबै तल बसेर फालान कि फालान भन्छ त्यहाँ घोचा थियो एउटा ठूलो घोचा थियो त्यो तेर्साएर त्यहाँबाट सुल्केर आउने ठाउँहरु पनि थियो तर सबै फाल नै हान्न थाल्यो फाल हान्न पनि मुनिबाट इन्करेज गर्यो केही समयपछि चाहिँ दमकल चाहिँ आकै हो त्यो चाहिँ मैले त्यहाँनेर देखाइराखेको छुइनँ त्यसै कारणले हामीले के चाहिँ सम्झिनु पर्छ भने देयर आर 3 काइन्ड्स अफ 3 किसिमको इमर्जेन्सी आपतकालीन स्थिति हुँदछ एक कुरो डेन्जर टु लाइफ नम्बर 2 डेन्जर टु हेल्थ स्वास्थ्यमाथि खतरा र डेन्जर टु प्रपर्टी हामीले ध्यान दिनुपर्ने कुरो यो पानी परेको यहाँ पानी परेर मजा आइराखेको छ भर्खर सुरु भएको छ पानी यता द इम्पोर्टेन्ट फ्याक्टर यस्तो खालको इमर्जेन्सीसँग सामना गर्नका लागि सधैँ नेतृत्वको जरुरी हुन्छ नेतृत्वको जरुरी हामी त्यो लेभलमा हुन्छौं समाजमा पनि हुन्छौं हामी कर्मचारी होला पुलिस अफिसर्स होला सबैले हामीलाई नै हामीपट्टि नै हेर्न सक्छन् हामीले कसरी नेतृत्व दिन सक्छौं मैले सेक्युरिटी गार्ड्सहरुलाई ट्रेनिङ गराउने गर्ने भएको हुनाले सेक्युरिटी गार्ड्स लेखेका छौं हामी सबैले चाहिँ के गरेको छौं भने जानकारी चाहिँ भएको हुनुपर्दछ इन केस आपतकालीन स्थिति भयो भने कसरी सामना गर्नु पर्दछ र मानिसहरुको आफ्नो आफ्नो आपतकालीन स्थितिमा विभिन्न किसिमको रियाक्सनहरु जनाउँदछ देखिन्दछ
त्यसै कारणले त्यस्तो आपतकालीन स्थितिमा सधैँ आफूलाई पनि कोसिस गर्ने, सधैँ किप काम, शान्त रहने, सहयोग माग्ने र मसँग जे छ त्यहीलाई सदुपयोग गर्ने। आगो निभाउने होस्, भुइँचालो होस्, जे छ त्यही नै। र हामीसँग कुनै काम ब्याङ्कतिर काम गर्नुहुन्छ, पुलिस अफिसर हुनुहुन्छ भने प्लान चाहिँ बनाएको हुनुपर्छ र हाम्रो कार्यक्षेत्र चाहिँ राम्रोसित चिनेको हुनुपर्छ, जानकारी भएको हुनुपर्छ। फेरि अगेन सधैँ शान्त रहने, सहयोगको आवश्यक पर्ने सहयोग माग्ने, मसँग जे छ सोही प्रयोग गर्ने। पानी छैन दमकललाई पर्खिराख्नेको सट्टामा बरुभन्दा धारा खोलेर भए पनि पिचकारी हान्ने हो कि या त माथिबाट ढुङ्गाहरू राखेर खनाइदिने हो कि गर्नुपर्छ भने गर्ने अवस्था आउँछ भने गर्नुपर्दछ। र अर्गनाइजेसनहरू छ भने सधैँ प्लान बनाएको हुनुपर्दछ। कसको काम के, दमकलको कति नम्बर फोन, कसले फोन गर्ने, कसले कल गर्ने, एन्ड सधैँ आफ्नो इलाका चाहिँ राम्रोसित जानकारी भएको हुनुपर्दछ। र अर्को कुरो चाहिँ मोस्ट इम्पोर्टेन्ट, इमर्जेन्सीसँग सामना गर्नुपर्दाखेरि चाहिँ सधैँ हामीले के गर्नुपर्छ भने घटना चाहिँ घट्छ, त्यसै कारणले प्लान चाहिँ बनाएको हुनुपर्छ। अब के लाग्छ त सिमेन्टको घरमा भन्ने कुरो होइन, लागेको देखिया छौँ, त्यस कारणले त्यति बेला के गर्ने हो भन्ने कुरो जानकारी हुनुपर्दछ। त्यसको लागि चाहिँ कसरी चाहिँ इमर्जेन्सीसँग सामना गर्ने। भुइँचालो त नेपालमा आउँछ भनेको त्यो काफी नै देखियो, तर 7.2 ले पनि कस्तो प्रकारको गर्दो रहेछ भन्ने कुरो हामीले महसुस गरिसकेका छौँ। कतिसम्म गर्दो रहेछ भन्ने कुरो गरिराखेको छ। 8 र 8.9 को स्केलमा गयो भने के हुन्छ भनेर कुरो अहिले नै सोच्नु पर्ने कुरोहरू पनि देखिन्दछ। त्यसकारणले बिल्डिङ इभ्याकुएसन, यदि त्यसरी बिल्डिङ छोडेर जानुपर्ने र सेफ इभ्याकुएसन गर्नुपर्छ भने कहिले पनि अतालिनु चाहिँ हुँदैन। हामी हो नेतृत्व दिने। जब म यही बैठकमा मेरो बैठकमा बसिरहेको थिएँ मिस्त्रीसँग, जब घच गर्ने साथ मैले के भनेको थिएँ, मिस्त्री भुइँचालो आयो, ल ल ल ल ल ल सबैजना बाहिर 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 भन्दै निकाले। फ्यामिली त ठुलो थिएन, छोरी पनि आइराखेको बाहिरदेखि निकालेर गयौँ विदाउट प्यानिक, नतालिकन। गाह्रो त गाह्रो छ। वी आर द लिडर्स, वी हेभ टु लिड द पिपल। बिल्डिङ इभ्याकुएसन गर्दाखेरि सधैँ एडभान्समा नै प्र्याक्टिसहरू गरिराखे हुनुपर्दछ। के गर्नुपर्दछ जानकारी पनि हुनुपर्दछ, कसरी गर्नुपर्छ र मैले यो काम गर्दाखेरि के हुन्छ भन्ने कुरोहरू सबै जानकारी भएको हुनुपर्छ। र जानकारी हुँदै पनि रिजल्ट सधैँ नर्मल नआउन सक्दछ, एबनर्मल पनि हुनुपर्छ, त्यसलाई पनि सामना गर्नुपर्ने चाहिँ स्थिति आउँदछ। एउटा फायर एक्सटिङ्ग्विसर सानो लिएर आइज त जुम्ला। एन्ड सधैँ हामीले बिल्डिङ इभ्याकुएसन, यहाँ महानुभावहरू कोही त्यस्तो प्रकारले हाई राइज बिल्डिङतिर बस्नु भएको छ? सर अहिले बोल्न सकिँदैन किनभने सबैको अनम्युट अप्सन छैन। निक्लिने बेलामा सधैँ पहिला दिने चाहिँ प्राथमिकता दिने चाहिँ जो चाहिँ डिसेबलहरू, अपाङ्गहरू, कमजोरी, बुढापाकाहरूलाई अगाडि निकाल्ने, आइमे केटाकेटीलाई बाहिर निकाल्ने। आफू चाहिँ बाहिर गएर फुत्ते बाहिर निकाल्दा आइज कि आइज होइन, बाहिर निकाल्ने काम हाम्रो हुँदछ। र जहिले पनि तोक्नुपर्छ। इभन मेरै घरमा पनि या त क्षेत्र साहबको घरमा होस्, जसको घरमा होस्, तोक्नुपर्छ। परि आएको बेलामा यहाँ भेला हुने है भनेर मैले त भन्दै थिएँ, किनभने म त तालिमै गराइराखेको थिएँ। मेरो बुढियाहरूलाई भन्थेँ, यहाँ भेला हुने है, परि आयो भने, यहाँ भुइँचालो आयो भने, ल ल ल ल भुइँचालो आयो नि धकालेर ती पुर्याउनु पर्यो। त्यस कारणले पहिला नै लोकेसनहरू चाहिँ सुरक्षित ठाउँ के अरे चिनारी गरेर भेला हुने ठाउँ चाहिँ यहाँ हुनुपर्छ। भेला हुने त हामी त भेला भयौँ। अब मेरो एकजना चाहिँ 3 तला माथि बस्ती मेरै घरमा, ऊ त आइसकेका छैन। त्यसपछि हेरेको त माथिल्लो तलादेखि तयारी रहेछ, 2nd फ्लोरमा। देन हि जम्प्ड, खुट्टा भाँच्यो। घटना घट्छ।
जब कुन बेला चाहिँ फेरि आफ्नो घर प्रवेश गर्ने भइसकेपछि चाहिँ या त मेरो अफिसहरू मेरो साइटहरूमा प्रवेश गर्छ भनेपछि जाँच पडताल भइसकेर सुरक्षित छ भने आदेश आउँछ भनेपछि मात्र हामी फेरि प्रवेश गर्ने हो। आजको ऊ चाहिँ के हो भने तपाईले आज चाहिँ मुख्य चाहिँ आगलागीको कुरा गर्छौँ हामी। आगलागीको कुरा गर्दाखेरि आगो चाहिँ 15 मिनटमा सुरु भएको 15 मिनटमा 700 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ। 700 मात्र नभएर 1100 डिग्रीसम्म सेन्टिग्रेडसम्म पनि पुग्दछ। हामीलाई 20, 30, 40 पुग्दाखेरि कस्तो गर्मी हुन्छौ भने 700 भनेपछि त सबै चिज पग्लिने कुरो आउँदछ, पग्लन थाल्दछ। किन आज फायर सेफ्टीको कुरा गर्छौँ भनेपछि यदि त्यो जानकारी छ भने हाम्रो ज्यान तथा हाम्रो सम्पत्तिहरू बचाउन सकिन्छ। साथसाथै जसले आगोसँग सामना गर्नुपर्छ त्यसको फायर फाइटर्स भनेको लागि दमकल मात्र होइन, तपाईँ हामीले पनि आगो निभाउँदाखेरि जानकारी छ भने हाम्रो ज्यान पनि के अरे सुरक्षित राख्न सकिन्छ। यदि जानकारी छ भने यसले चाहिँ के गर्छ भने क्षति चाहिँ कम गर्दछ, नोक्सानी कम हुँदछ र इन्भाइरोमेन्टल प्रोटेक्सन पनि हुँदछ। अब हुन त अहिले नेपालमा त इन्भाइरोमेन्टल प्रोटेक्सन त कहीँ पनि भएको देख्दिन। आगो लागिराखेको छ भने लगाएको हो कि लागेको, त्यो ढुङ्गाहरू पनि ओसारी राखेको, बालुवा पनि ओसारी राखेको, इन्भाइरोमेन्टल त मेरो ख्यालमा धेरै खतरा नै भइसक्यो जस्तो लाग्दछ। किन फायर सेफ्टी हामी कुरा गर्छौँ भन्ने आगलागी हुनु र आगलागीबाट क्षति हुनु भनेको चाहिँ इट्स अ फेलियर। यसको एउटै मात्रै दबाई छ, त्यो चाहिँ फायर सेफ्टी, जसले चाहिँ जानकारी दिँदछ। किन गर्दछ आज यो गर्दाखेरि भन्दाखेरि यसले अफिसेस हामी कुरा गर्छौँ किनभने म्यानेजमेन्टले जसले चाहिँ लिडर गर्छ भनेपछि उसलाई जानकारी दिएको हुनुपर्छ। कसको लागि भन्दाखेरि मेरै कर्मचारीहरूको सेफ्टीको लागि, तपाईँहरूकै सेफ्टीको लागि भन्ने कुरोहरू चाहिँ जानकारी दिइराख्नु पर्ने जरुरी हुन्छ। अल्गो अल्गो हाइराइज बिल्डिङमा छ भनिसकेपछि तपाईँहरू आपतकालीन स्थितिमा बाहिर निस्किने कुन ढोकाबाट हो, कुन भर्याङबाट निस्किने हो जानकारी चाहिँ दिएको हुनुपर्दछ। प्र्याक्टिस पनि गराइराख्नुपर्छ। कमसेकम हाइराइज बिल्डिङमा छ भने वर्षको 2 ताल चाहिँ सबैलाई इभ्याकुएट गराउनुपर्छ। जुन प्रकारको अहिले मैले त्यहाँ देखाइराखेको छु भर्याङ सेकेन्डरी के अरे स्टेयर केस भन्दा चाहिँ सेकेन्डरी स्टेयर केसमा साधारण मान्छे 16-17 तलादेखि ओह्रालो हिँड्न चाहिँ गाह्रै पर्छ सहरमा बसेको मान्छेहरूलाई। त्यसै कारणले प्र्याक्टिस गराइराख्नु पर्ने पनि जरुरी हुँदछ। जुत्ता कुन प्रकारले लाउने हो, स्यान्डल लाउने कि हिलवाला जुत्ता लाउने नलाउने, यो कुरोहरू ट्रेनिङ एक्सर्साइजहरू गराइराख्नुपर्छ। र त्यहाँ तल आइसकेपछि एसेम्ब्ली पोइन्ट्समा आफ्नो आफ्नो ठाउँमा चाहिँ भेला हुनुपर्छ। 1 तलाको बिल्डिङ यहाँ, 2 तलाको यहाँ, या त अफिसहरूमा छ भने लेखा शाखा यहाँ, सेक्युरिटीको त्यहाँ भनेर सम्पूर्ण चिजहरू चाहिँ तोकेको हुनुपर्छ। र समय समयमा चाहिँ जानकारी नदिकन प्र्याक्टिस पनि गराइराखेको हुनुपर्छ। कस्तो घन्टी बज्दछ, कस्तो घन्टी बज्दाखेरि बाहिर निक्लेर आफ्नो एरियामा भेला हुने हो। भेला हुने भन्दाखेरि पनि निक्लेर जाँदाखेरि के गर्नुपर्छ भन्दा क्लोज डाउन प्रोसिजरमा हामी कुरा गर्छौँ। यसरी तपाईँले आफ्नो एरियामा यदि कार्यक्षेत्रमा या त तपाईँले काम गरेको तपाईँले भिजिट गर्ने ठाउँमा हेर्नुहोस् कि तपाईँहरू हामीहरू सेफ छौँ कि छैन। यहाँ मैले टावर्स इन नेपाल लेखेको छु, 1-2 ठाउँमा, धेरै जस्तो ठाउँमा तपाईँ देख्नुहुन्छ। काठमाडौँमा पनि राख्न त राखेको छ सेफ्टीको लागि, तर त्यस्तो हालतमा हेर्नुहोस् त पाइपहरू के छ, धुलो र मुलो, चल्छ कि चल्दैन, पानी खोल्दाखेरि पानी आउँछ कि आउँदैन, फायर एक्सटिङ्ग्विसर 0मा छ, चल्दै त चल्दैन, अन्त के गर्ने। अब यो खालको हालत चाहिँ तपाईँ र हामीले जानकारी लिएको हुनुपर्छ। आगलागी नहुने भन्ने कुरो आउँदैन। तपाईँ सुपर ग्यास वीरगन्जको आगलागी हामीले 2-3 वर्ष अगाडि सुनेको हौँ। त्यहाँ 3 जनाको ज्यान गएको छ, किनभने सिम्पल ग्यास लिकेज भएको मात्रै थियो। ग्यास लिकेज भएर आग लागेको थिएन, गन्दा आएको थियो। त्यसपछि गएर त्यहाँको सेक्युरिटी गार्डले देख्यो, त्यहाँको मान्छेले पाले लेखिसकेपछि दमकल बोलायो, दमकल गएर घन्टी बजाउँदै पुगे, आगो त छैन। अन्त त्यसपछि गएर
त्यहाँको मान्छेलाई सोधेँ के भयो भन्दाखेरि ऊ त्यहाँ लिकेज भइराखेको रहेछ भनेपछि ए भनेर अन्त गाडी अगाडि स्टार्ट गर्ने बेलामा त्यति बेला सबै ग्यास चाहिँ डिफ्युज भइसकेको थियो, त्यहीँबाट आगो टिपेर त्यहीँ नै पड्किगयो। आगलागी गाडीमा आगलागी हुँदाखेरि एक्सप्लोड हुँदाखेरि अन द स्पट मेरो ख्यालमा 2 जना दमकलको स्टाफ बित्यो र 1 जना चाहिँ दिल्लीमा लगिसकेपछि एयरलिफ्ट गरेर पुऱ्याएको थियो। केही 1-2 दिनपछि त्यो पनि बित्यो जस्तो लाग्छ। 3 जनाले ज्यान गुमाएको थियो। सिम्पल आगो त थिएन, ग्यासको गन्ध मात्रै आएको थियो। त्यसै कारणले तपाईँ हामी पनि बस्दाखेरि हाम्रो घरमा आजकल ग्यासैको उमा छौँ, खाना त पकाइदिन्छ, पानी पनि तताइदिन्छ, मजा आउँछ। तर याद गर्नुहोला कहाँनिर कसरी राख्ने हो, कसरी इनकेस गन्ध आयो भने के गर्ने हो, आगो लाग्यो भयो भने पनि कसरी गर्ने हो भन्ने कुरोहरू चाहिँ जानकारी लिइराख्नुपर्छ। यो धेरै वर्ष अगाडि चाहिँ कालीमाटीको सब्जी मन्डीमा आग लागि भएछ। रायोकोमा लाग्यो कि प्याजको उमा लागेछ, तर आगो चाहिँ दन्दै सल्केछ। तपाईँले देख्नुहुन्छ होला त्यहाँको आग लागि हुँदाखेरि कुन प्रकारले चाहिँ आग लागि भयो। जस्ताहरू सबै काक्रा कुक्रु भएको छ, फलामहरू सबै बेन्ड भएर भइसकेको छ। मैले गएर खिचेको थिएँ, त्यसपछि रहनु त रहेछ नि तयारी हालतमा रहेछ। जापानिज गभर्मेन्टले बनाइदिएको रहेछ यो खासमा सब्जी मन्डी। सब्जी मन्डी बनाउँदाखेरि उनीहरूले फायर सेफ्टीको लागि पनि ध्यान दिएर के अरे वाटर ट्याङ्क पनि बनाएको रहेछ। यहाँलाई जानकारी दिउँ, धेरै जस्तो फायर सेफ्टी इक्विपमेन्ट्सहरू जहिले पनि रातो रङको बनाएको हुन्छन्। ट्याङ्की पनि रातो रङ चाहिँ राखेको रहेछ। पानी थियो कि थिएन त्यो चाहिँ एक्ज्याक्टली मैले स्टडी गर्न सकिनँ। अरू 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 के अरे इक्विपमेन्टहरू के जनाएको रहेछ त भनेर मैले खोजी नीति गर्दाखेरि यहाँ रहेछ नि आग बाउने त यन्त्र त राख्या रहेछ, तर मुनिपट्टि हेर्नुहुन्छ भने त्यो खोल्ने नै पानी खोल्ने गट्टै छैन। अन्त के दाँतले उधाउने त होइन होला, हातले त खोलिँदैन। पानी नै भएको खण्डमा पनि के गर्ने त भन्दाखेरि त पाइपै छैन रहेछ। यो खालको स्थितिहरू अहिले पनि मेरो ख्यालमा तिनीहरूले केही गरिराखेको जस्तो म देख्दिनँ। मैले नै अनुभव गरेको छु। म एउटा गाडीमा, मेरो गाडीको अगाडिपट्टि यो स्कुटर एकजना यङ लेडीले कुदाइराखेको थियो, पछाडिपट्टि सानो धिप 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 गरेको आगो बलिराखेको देखेँ। त्यसपछि केटी अलिकति अगाडि गयो, अलिकति आगो अलिकति ठुलो ठुलो भयो। मलाई पनि अचम्म लाग्यो, यस्तो खालको स्कुटर त कहिले नहुनु पर्ने, के भएको हो भनेपछि त अलिकति आगो ठुलो भएपछि त्यो लेडीलाई पछाडिपट्टि पोल्यो। गर्मी भइसकेपछि साइडमा राखेर ऊ चाहिँ चौरतिर कुद्यो। चौरतिर कुदेर यो आगो चाहिँ दनदन्ती सल्किगयो। मान्छेहरू टनाटन भेला भइगयो। 1-2 जनाले लिडरसिप ल्यायो, बालुवा ल्याऊ बालुवा ल्याऊ भन्छ। बालुवा अब त्यति बेला कहाँ पाउने बाटोमा, माटो साटोले हान्दै थियो। तर मसँग फायर एक्सटिङ्ग्विसर चाहिँ सधैँ मसँग सेफ्टीको चाहिँ बोकिराखेको छु, आधा किलो फायर एक्सटिङ्ग्विसर। यसरी गाडीमा राखेका थिएँ। अन्त यो एउटा लगेर गएर खोइ एकछिन मलाई भगवानको नाम पनि लिएर त काम त गर्नु पर्यो नि त। फेरि चट्टै गएर खोलेर झर्रै निभाइसकेपछि त भगवानले प्रार्थना पनि सुनेछ, आगो चाहिँ झ्याप्पै निभ्यो है। अब जनताहरू त्यहाँ बाफ्रे यो के हो यो भन्नु थाल्यो। मैले त्यहाँ लेक्चर दिइराख्नु पनि भएन, यो आगो निभाउने हो भने। अन्त त्यसपछि त्यो केटी पर कुनामा रहेछ। अन्त त्यसलाई गएर मैले भने तपाईँको मोटरसाइकल त्यो स्कुटर आग लागि निभ्यो, तपाईँको चाबी झुन्डिराखेको छु, काट नगर्नु होला, फेरि सल्किन्छ, किनभने भुइँमा तेल पोखेको देख्दैछु। त्यसपछि गएर तपाईँहरूले आफ्नो मान्छे बोलाउनुहोस्, जुरुक्क सुक्खा ठाउँमा लगेर राख्नुहोस्, स्कुटर स्टार्ट नगर्नुहोस् है भनेर गइसकेपछि टाउको हल्लाइन्। टाउको हल्लाइसकेपछि मैले हेलमेट खोलेँ। एकताल हेलमेट खोलौँ न को रहेछ भनेर चिनौँ भने त गोरी केटी रहेछ। धुवा त लागिसकेको रहेछ नि। यहाँ चाहिँ चस्मा लगाएको थियो, यहाँ चाहिँ मोसो मोसो भएको थियो। राम्री रहेछ। अन्त त्यसपछि भनेर म चाहिँ गएँ। अन्त पर गएछ, पुल पार गरिसकेपछि झट्टै सम्झेँ, आगो त निभाएँ, खुब हिरो भएँ। अब त्यो मेरो यो फायर एक्सटिङ्ग्विसर भरिदिने को फेरि मेरो अन्दाजी मेरो ठाउँमा 3000 खर्च भयो। जेसुकै होस् मैले यति चाहिँ काम गरिदिएको थिएँ। स्कुटर हेर्नुहोस् यसरी चाहिँ भएको छ।
त्यसै कारण हामी के सल्लाह गर्छौँ भने यदि सवारी साधन स्पेशली मोटरहरू कुदाउँछ भने फायर एक्सटिङ्ग्विसर चाहिँ एउटा राख्नुहोस् किचनहरूमा राख्नुहोस्। अब त्यस कारणले कहावतहरू फायर इज अ गुड सर्भेन्ट बट अ ब्याड मास्टर। हाम्रो अधीनमा उन्जेलसम्म उसले खाना पनि पकाउँछ, सम्पूर्ण चिजहरू गर्छ, तर ऊ चाहिँ मास्टर भयो भने फेरि हामीलाई गाह्रो पर्छ। म्याचेस अफ हेड, माचिसको सिङ्काको टाउको त हुन्छ तर त्यसको ब्रेन हुँदैन। त्यस कारणले कहाँ चलाउने, कसरी चलाउने त्यसको ध्यान पुर्याउनु र आग हुने नोक्सानी चाहिँ रातको नोक्सानी मान्नु पर्दछ। अब लापरवाहीपन एउटा चाहिँ तपाईहरु पेट्रोल पम्पतिर जानुहोस्, हेर्नुहोस् लापरवाहीपन देख्नुहुन्छ होला। भन्नुहोस् न खोइ फायर एक्सटिङ्ग्विसर कहाँ राखेको छ? चुरोट खान नदिनुहोस् न भन्नु पर्यो नि। म त भनिराखेको हुन्छु, कराउँछु। इग्नोरेन्स, हामी भन्छौँ नि भइहाल्छ नि, चल्छ, केही फरक पर्दैन। र तेस्रो चाहिँ दुर्घटनाबाट चाहिँ आगलागी हुँदछ। द 3 मेन कजेस। तपाईले दाहिने बायाँ हेर्नुहोस्, अहिले खुब कन्स्ट्रक्सन चलिराखेको छ, झिरिरिरि गरेको छ, वेल्डिङ गरेको छ, न त चस्मा लगाएको छ, न त पन्जा लगाएको छ, न त के गरेर सेफ्टी इक्विपमेन्ट लगाएको छैन। त्यो झिरिरि गएर कहाँ सल्किन्छ त्यो पनि ध्यान दिएको हुँदैन। त्यसै कारणले धूम्रपान अरु यसमा मुख्य कुरो चाहिँ मैले यो होटलहरुको लागि चाहिँ बनाउँदाखेरि चाहिँ इक्विपमेन्ट ओभर हिटिङ एउटा कुरो चाहिँ मुख्य चाहिँ अप्ठ्यारोपन चाहिँ त्यो हुन्छन्। दोस्रो कुरो चाहिँ धूम्रपान निषेधित क्षेत्रमा धूम्रपान गर्ने। हामी त अहिले त धेरै जस्तो त धूम्रपान कोही पनि गर्दैनौं। खास कुरो चाहिँ हामीले हेर्नु पर्ने चाहिँ पहिला घर बनाउँदाखेरि नै डिजाइनहरु हेर्नु पर्दछ। माथिल्लो तलादेखि म कहाँ निस्किने, यो ढोकाहरू कस्तो छ, कसरी खोल्ने, कुन सिस्टम राख्ने। अहिले तपाईहरुले एल्युमिनियमको काफी पपुलर भइराखेको छ। के एल्युमिनियमले आगो थाम्न सक्छ? सिसाले आगो थाम्ने सिसा छ कि छैन? फायर रेजिस्टेन्ट मटेरियल र पेन्टहरू युज गरेका छौं कि छैन? फायर एक्सटिङ्ग्विसिङ सिस्टमहरू राखेका छौं कि छैन? र समय समयमा जानकारी दिइराखेका हुन्छौं कि हुँदैनौं। र हामीले ध्यान दिनुपर्ने चाहिँ एउटा कुरो चाहिँ यो गुड हाउसकिपिङ भनेको एरिया चाहिँ सफा राख्ने। हामी के गर्छौं भने पत्ता पनि चाहिन्छ, हाँगा पनि चाहिन्छ, थुपारेर राख्छौं, त्यो मल बन्छ भन्छौं। हाम्रो परिवारहरू फेरि मलको एकदम फूलको बिरुवाको पिछे लाग्छन्, मल बन्छ भन्छौं, राख्छौं, तर त्यसलाई छोपेर राख्नु पर्यो, इटाले छोप्नु पर्यो, ढुङ्गाले छोप्नु पर्यो। गुड हाउसकिपिङ चाहिँ जरुरी हुँदछ। हामी फेरि धेरै सामान फाल्दैनौं, मै फाल्दिन, कुनामा राख्छौं, फेरि जम्मा गर्छौं, अन्त कहाँ राख्छौं भनेपछि त डेन्जर त बढ्दै गएको हुन्छ नि। कुनै काम गर्दाखेरि पनि हामी कुनै अफिसतिर काम गर्दाखेरि परमिसन छ कि छैन, कसकोबाट परमिसन लिएको, काम गर्दाखेरि सुरक्षाको ध्यान दिएको छ कि छैन, खोइ फायर एक्सटिङ्ग्विसर भन्ने कुरोहरू चाहिँ हुँदो पर्छ। र जहिले पनि भेला हुने ठाउँ चाहिँ चिनारी चाहिँ भएको हुनुपर्छ। आगो सल्कनका लागि 3 वटा तत्त्वको जरुरी हुन्छ। एउटा चाहिँ अक्सिजन, हिट र फ्युल। सबैलाई जानकारी भएकै होला। यो 3 वटा तत्त्व चाहिँ सम्मिश्रण सही तरिकाले केमिकल रिएक्सन भयो भने चाहिँ आगो सल्किन्छ। आगो निभाउनका लागि यो 3 वटा तत्त्वलाई एउटालाई चाहिँ हामी कमी गराउँछौं। मानिलियो अक्सिजन 20% वातावरणमा हुँदछ भनेपछि अक्सिजन घटाउनका लागि, आगो कम गराउनका लागि चाहिँ हामीले या त छोप्छौं, ब्ल्याङ्केटले छोप्छौं पनि भनिराखेको हुन्छ, त्यो त जानकारी भएको छ। यदि आगलागी भएर हामी इभ्याकुएसन गर्छौं भनेपछि बाहिर निस्किने, घर छोडेर निस्किने भन्छौं भने जहिले पनि झ्याल ढोका चाहिँ लगाएर निस्किने है, ताकि आगोलाई आवश्यक पर्ने अक्सिजन चाहिँ भित्र प्रवेश नहोस्। हिट, तापक्रम घटाउनका लागि चाहिँ हामी विभिन्न माध्यमहरू युज गर्छौं, धेरै जस्तो चाहिँ हामी पानीको प्रयोग गर्छौं। र फ्युल भनेको चाहिँ त्यो जुन चाहिँ बल्ने पदार्थहरू, दाउराहरू छ भने त्यो हटाउने हो, तेलको भण्डारण छ भने त्यो हटाउने हो, यो फ्युल हटाउने कामहरू गर्छौं। यो 3 वटा तत्त्व मध्येमा एउटा चाहिँ हटायो भने आगो निप्दछ।
र सल्कनको लागि यो 3वटा तत्त्व चाहिँ केमिकल रियाक्सन, नत्र भने त हाम्रो त अक्सिजन त घरमा छँदैछ, टेम्परेचर पनि अहिले 15 डिग्री होला, फ्युल चाहिँ बल्ने चिजहरू, राडीहरू, फोमहरू काफी छ। आगो किन सल्किँदैन भनेपछि टेम्परेचर यसलाई आफै बल्ने, आफै सल्कने टेम्परेचरमा पुगिसकेपछि मात्रै सल्किन्छ। यदि सल्कने क्रम भयो भने एउटा चिज चाहिँ हटाएको हुनुपर्दछ। अब यतापट्टि लामो नजाउँ। त्यसैकारणले आग लागि भएको खण्डमा पहिला कुरो आगो लागि भएर कराउन थाल्छन्, या त जानकारी हुन्छन्, या त गन्ध आउँछन्। हामीलाई कहीँ सङ्केत आउँछन्, चटक चटक गरेर कराइराखेका छन् कि यो के को कराएको हो, गन्ध आएको छ, धुवा आएको छ भने कहाँबाट धुवा बालेको छौ? अस्ति 3 दिन कि 4 दिन अगाडिपट्टि मेरो पल्लोपट्टिको छिमेकमा डन्न न के को धुवा भनेको त हुन त पत्ता जलाएको रहेछ, तर मलाई त स्योर पनि त्यो पत्ता जलाएको रहेछ। फाइन्ड इट, पत्ता लगाउनु पर्यो। र यदि परिआएको छ भने, आग लागि छ भने खबर गर्नुपर्छ। दमकललाई खबर गर्नुपर्छ कि पुलिसलाई खबर गर्नुपर्छ कि? म जहिले पनि सोध्छु, फेरि ट्रेनिङको बेलामा सुरक्षाकर्मीहरूलाई सोध्छु या त रिस्पोन्सिबल पर्सनलाई सोध्छु, दमकलको फोन नम्बर कति हो भन्यो भने थाहै हुँदैन, पुलिसको नम्बर कति हो थाहा हुँदैन, एम्बुलेन्सको नम्बर कति हो थाहा हुँदैन। त्यसकारणले आफ्नो कार्यक्षेत्रमा या त आफ्नो परिवारलाई परिआएको बेलामा नम्बरहरू, इमर्जेन्सी नम्बरहरू यो हो भनेर जानकारी दिइराखेको हुनुपर्दछ। इन्फर्म गर्नुपर्ने पनि जरुरी छ। इन्फर्म गर्दाखेरि पनि भन्नुपर्ने चाहिँ जरुरी हुन्छ, हामी यो ठाउँमा छौँ, यस्तो घरमा यसरी आग लागि भइराखेको छ, कसरी आउने भनेर दमकलले सोध्ला, यसरी आउनुहोस्, यो ठाउँमा जानुहोस्, हामी अगाडि पुगिरहेको छौँ। यी सबै चिजहरू चाहिँ जानकारी हुन्छ। आगो लाग्यो टेलिफोन खपे राखेर त दमकल कहाँ आउने? फेरि रिस्ट्रिक्ट भनेको चाहिँ आगोलाई चाहिँ बढ्न नदिने, कम गराउने, जसरी हुन्छ सल्केर अगाडि बढ्न चाहिँ नदिने, सकिन्छ भने चाहिँ निभाउने कोसिस गर्ने, सकिन्छ भने मात्र भन्दैछु है। वार्निङ सिस्टम्सहरू चाहिँ काफी राखेको छ, तपाईँ हामीले पनि राख्न सक्छौँ। त्यो टिटिट गरेको ल्याउँछ, घरमा पनि राख्न सक्छौँ। होटेलहरूमा चाहिँ सर्किटमा राखेको हुन्छ, ठुल्ठुलो होटेलमा यसरी फायर एक्सटिङ्ग्विसर्स स्मोक डिटेक्टर्सहरू राख्न सक्छौँ। यसमा अलिकति धुवा आवश्यक भन्दा बढी भएको खण्डमा छ भने यसले यसरी सिग्नल दिँदछ, स्मोक डिटेक्टर, जुन चाहिँ हामी सिलिङमा राख्छौँ, उहाँ सधैँ उकालो जान्छ। स्मोक डिटेक्टर, हिट डिटेक्टर्सहरू राख्न सक्छौँ। अहिले जताततै पनि पाउन सक्छ, त्यो कारणले राखिराखेको, तर समय समयमा चेक गरेको, किनभने यो ब्याट्री अपरेटेड हुन्छन्। ब्याट्री अपरेटेड, ब्याट्री फेरि सकिएको छ भने यसले काम गरेको हुँदैन। अब यस्तै सिस्टम एक ठाउँमा क्षेत्र साहबसँगै म गएको थिएँ, एउटा नामी होटेलमा बसेको थियो। यसरी यो झुन्डेको देखेपछि आफूलाई त छुलछुल लागेर थिचेको त बज्दैन भनेपछि रिसेप्सनलाई फोन के हो, स्मोक डिटेक्टर त चालु छैन नि भनेपछि, सर त्यहाँ गेस्टहरूले चुरोट खान्छ कि, अन्त धुवा त्यो कराइराख्छ, अन्त हामीले ब्याट्री नै निकालिदिएको अरे। के मतलब त फेरि वाइ स्मोक डिटेक्टर? त्यसै कारणले बरु त यसलाई लोकेट अलिकति दाहिने बायाँ गर्नु पर्यो, या त गेस्टको बस्ने ठाउँलाई दाहिने बायाँ राख्नु पर्यो। त्यसै कारणले यो त्यति महँगो पनि पर्दैन। तपाईँलाई आवश्यक पर्छ भने यसरी सम्पर्क राखेर जडान गरे बेस्ट हुन्छ। यसरी तपाईँहरू आफ्नो कार्यक्षेत्रमा हेर्नुहुन्छ भने यसरी जहिले पनि माथि सिलिङमा फायर अलार्म, स्मोक डिटेक्टर्सहरू राखिराखेको हुँदछन्। एन्ड अल्गो बिल्डिङमा चाहिँ तपाईँहरूलाई अब एक्ज्याक्टली सिनेमा हलतिर राखेको हुनुपर्छ, हाई राइज सेन्सर, स्मोक सेन्सर्सहरू राखेको हुनुपर्छ। तर धेरै जस्तो ठाउँमा छैन। काठमाडौँमा लाबी मलहरूमा चाहिँ राखिराखेको चाहिँ देखेको छु, जहाँ म गएर ट्रेनिङ पनि गराइराखेको हुन्छु। मेरो ख्यालमा TIA त्रिभुवन इन्टरनेसनल एयरपोर्टको हलमा पनि राखेको छ जस्तो लाग्छ। यसरी राख्नुपर्ने पनि जरुरी हुन्छ, किनभने धुवा माथि गइसकेपछि 25 मिटरमा जाँदाखेरि त पातलिन्छ, जुन कुरो चाहिँ स्मोक डिटेक्टरले काम गर्दैन। एन्ड स्प्रिङ्कलर्सहरू राखेको हुन्छ, त्यो स्प्रिङ्कलर चाहिँ मेरो कता गएछ, त्यहाँ छैन।
स्प्रिङ्कलर्सहरू यसरी चाहिँ जडान गरेको हुन्छ जो चाहिँ अटोमेटिकली तापक्रम चाहिँ 68 डिग्री सेन्टिग्रेड हुने बित्तिकै त्यो बिचको रातो ट्युब चाहिँ फुटिसकेपछि पानी पिचकाइ आउँदछ, तर पानी चाहिँ राखेको हुनुपर्छ, प्रेसरमा राखेको हुनुपर्छ। स्प्रिङ्कलर भन्दछ विभिन्न ठाउँमा यसरी चाहिँ राखेको देख्छौँ, तर कोही कोही बेला चाहिँ तर पानी चाहिँ छ कि छैन भन्ने कुरो द्याट डिपेन्ड्स अन द म्यानेजमेन्ट। त्यो राख्नु भनेर राख्नेलाई गरेर भवन विभागलाई देखाउनको लागि पास गर्नको लागि मात्रै राखेको छ, इट्स अ ब्याड लक। अन्त हाम्रो कार्यक्षेत्रमा फायर सेफ्टी इन्सपेक्सन आफ्नो कार्यक्षेत्रमा हेर्न पर्ने कुरो के हुन्छ भने एउटा कुरो चाहिँ हामी बाहिर आपतकालीन स्थितिमा निस्किने ढोकामा साइनेज राखेका छ कि छैनौँ, त्यसलाई ब्लक पो गरेका छ कि सामान थन्काएर राखिदिएको छ कि, यो चाहिँ ध्यान पुऱ्याएको हुनुपर्दछ। म निस्किने ठाउँ, म आपतकालीन निस्किने ठाउँ चाहिँ एकदमै सजिलोसित ढोका खोलेर बाहिर निस्किनु सक्नु पर्दछ। र धेरै जस्तो अब मेरो चाहिँ अहिले धेरै अगाडि बनाइसकेको हुनाले ढोका, आपतकालीन ढोका सधैँ बाहिर खोलिने बनाउनुपर्छ। धकाल्ने बित्तिकै भित्र खोलिने हो भने मान्छेले फेरि पछाडिपट्टिबाट लागिसकेपछि फेरि सबै धक्का भएपछि ढोका खोल्न गाह्रो पर्छ। र कुनै पनि फोहोर मैलाहरू, ग्यास सिलिन्डर्सहरू चाहिँ राम्रोसित तरिकाले राख्नु पर्दछ, किनभने खतरा हुँदछ। तेस्रो कुरो स्मोकिङ एरिया तोकेको हुनुपर्दछ। हुन त अहिले धेरै जस्तो अफिसेसमा, हाई राइज बिल्डिङमा धुम्रपान निषेधित क्षेत्र तोकिया छन्, नो स्मोकिङ एरिया त भन्छन्, तर स्टाफ कर्मचारीहरूले त छोड्दैन, अफिसमा पो गर्दैनन्, तर उनीहरूलाई धुम्रपान गर्ने एउटा प्लेस, उसको ठाउँ चाहिँ छुट्याइदिएको हुन्छ। तर मैले पनि देखेको छु चेक गर्दै जाँदाखेरि भर्याङबाट चाहिँ ओह्रालो जाने ठाउँमा गमला लगेर भर्याङमा चाहिँ त्यो सेकेन्डरी एक्जिटमा चाहिँ गमलामा राखेर त्यो चुरोट ठुसाउने ठाउँ चाहिँ राखेको रहेछ। गमला त राख्नु भएन नि, किनभने गमलाले त झन् न्यारो बनाइन्छ नि भर्याङ त। यसरी चाहिँ एक्जिट साइनहरू चाहिँ तपाईँ हामी विदेशमा जाँदा या त बाहिर जाँदा, होटेलमा जाँदाखेरि यो एक्जिट साइन छ कि छैन। एक्जिट साइन भनेको एक्ज्याक्टली म आपतकालीन स्थितिमा म यो भर्याङ यसबाट निस्किने ठाउँ हुन्छ र सुरक्षित ठाउँ निस्किन्छु भनेर चाहिँ देखिने ठाउँ। यो पनि फेरि के हुन्छ भने लुमिनस साइन जो हुनुपर्दछ। लुमिनस भनेपछि इनकेस बत्ती गयो भने यो चाहिँ उज्यालो बत्ती बल्न पर्दछ। यो चाहिँ केमिकली पेन्टेड हुँदछ। तपाईँलाई मेरोमा स्क्रिनमा देख्छ, यो पनि करिब 4 घन्टासम्म चाहिँ उज्यालो हुँदछ। यसले चाहिँ के देखाउँछ भने यो ठाउँबाट चाहिँ हामी निस्क्यौँ भने सुरक्षित ठाउँमा निस्क्छौँ है भन्नको लागि। नत्र भने त यसरी थुप्रै ठाउँहरू, अफिसेस एरियामा छ भने कुन ढोकाबाट निस्किन त आपतकालीन स्थितिमा भन्ने कुरो थाहा भएको हुनाले त्यसले गर्दा कन्फ्युजन मान्छे अतालिन थाल्दछ। के हेर्नुहुन्छ भने एरोले के बताएको छ नि तपाईँ यो बाटो जाने। र एक्जिट साइन हामीले बनाएर राख्दाखेरि सधैँ पनि के ध्यान दिनुपर्छ भने यसलाई सधैँ चेक गरेको हुनुपर्छ। एक्जिट ढोका चाहिँ कहिले पनि ब्लक भएको चाहिँ हुनु हुँदैन, बन्द अवस्थामा हुनुपर्छ र ढोका जहिले पनि बाहिर खोलिएको हुनुपर्दछ। अब्स्ट्रक्सन चाहिँ कुनै त्यसको अब्स्ट्रक्सन चाहिँ हुनु हुँदैन। एक्जिट ढोका बाहिर खोलिन्छ। यो मैले मलेसियामा खिचेको थिएँ, राम्रैसित राखेको रहेछ। यो पनि त्यतैतिर तपाईँको त्यहाँनिर एउटा चाहिँ तपाईँले अगाडिपट्टि देख्नुहुन्छ होला फायर एक्जिट, अगाडिपट्टि एल्युमिनियमको रड जस्तो छ, त्यो चाहिँ इमर्जेन्सी एक्जिटको लागि। त्यो ढोका थिच्ने बित्तिकै, त्यो बार थिच्ने बित्तिकै बाहिरपट्टि खुलिन्छ। खुलिसकेपछि बाहिर गइसकेपछि अटोमेटिकली बन्द हुन्छ। बाहिरबाट चाहिँ फेरि खोल्ने अवस्था आउँदैन। कुनै चुकुल सुकुल कुनै ह्यान्डल राखिदिन्न, नत्र भने मान्छे ठेलम ठेल गर्छ भनेर। हुनुहुन्छ यो आपतकालीन स्थितिको लागि। र फायर एक्जिटको गल्ती नमुनाहरू पनि देखाउँछु। फायर एक्जिट छ त्यहाँ भर्याङ राखेको छ, त्यसले ब्लक गरिरहेको छ, त्यो त आपत्ति पर्यो नि त। फेरि एक्जिट छ सबै छ, त्यहाँनिर काम भयो
भइरहेको छ, तारको लट्ठाहरू उ गरिरहेको छ। अब्स्ट्रक्सन भयो भने त मान्छे सबै अतालिन्छ नि त, सबै यिनै गाँठो पर्यो भने के हुन्छ त। अब यस्तो कुरोहरू कमजोरी छ भने म्यानेजमेन्टले ध्यान पुऱ्याएको हुनुपर्छ। यदि छ भने हामीले म्यानेजमेन्टलाई कुरा पनि गर्नुपर्ने चाहिँ जरुरी हुन्छ। एउटा खाली जानकारीको लागि मात्रै, यो चाहिँ मैले मेडिसिटीमा देखेको थिएँ। मेडिसिटी चाहिँ सबभन्दा मेरो ख्यालमा मोडर्न उमा चाहिँ हस्पिटल मध्येमा एउटा पर्छ होला जस्तो लाग्छ। सबभन्दा पछिल्लो उमा चाहिँ बनाएको जस्तो लाग्छ। हरिसिद्धि पनि त्यही ठेकेदारले बनाएको जस्तो लाग्यो। यो तपाईँले रेड स्ट्रिप देख्नु भएको छ, यो रेड स्ट्रिप चाहिँ भित्रपट्टि इन्ग्रेभ गरेर खोपेर राखेको छ। इट्स अ प्लास्टिक मटेरियल। इनकेस आग लागि भएको खण्डमा तातोले त्यो भित्रको त्यो प्लास्टिक चाहिँ फुलिन्छ र ढोकासँग च्याप्पै टाँसिन्छ ताकि धुवा चाहिँ पास हुँदैन। विभिन्न टेक्नोलोजीहरू चाहिँ युज गरेका छन्। यसलाई प्यानिक बोल्ट भन्छ। यसले राखेको छ भने घाकै धकाल्ने बित्तिकै ढोका चाहिँ बाहिर खोलिनु पर्दछ, खोल्छ। चेक चाहिँ गरिराखेको हुनुपर्छ, कुनै बेलामा मेकानिकल डिफेक्ट्सहरू पनि हुन सक्दछ। एन्ड ठाउँमा नामी नामी होटल हस्पिटलहरू छन्, तर उनीहरूले सबै चिज बनाए तापनि सही तरिकाले चाहिँ राखेको देखिँदैन। तपाईँले त्यहाँ 4 तला माथि एउटा हस्पिटल छ, हस्पिटल थियो। म पनि जचाउन जान्थेँ, क्वाइट नामी डक्टरकोमा जान्थेँ। तर मैले डक्टर साहबलाई भने, डक्टर साहब यु आर इन भेरी डेन्जर पोजिसन, तपाईँ त खतरा एरियामा। किन राईजी? अन्त आग लागि भयो भने अन्त तपाईँको त एक्जिट खोलिँदैन त हौ। किन खोलिँदैन राईजी, किन खोलिँदैन? त्यहाँ ताला लगाएको रहेछ, चाबी लगाएको छ। चाबी तपाईँलाई दिएको छ कि क्या हो? राईजीले ठिक भन्दै, तपाईँलाई छिटो जानको लागि त व्हील चेयर पनि राखिदिएको रहेछ नि त जाने भर्याङबाट। हो र भन्दै आएर हेर्नुहोस् त राखेको छ। अब यस्तो खालको चिजहरू चाहिँ ध्यान पुऱ्याएको हुनुपर्दछ। र यसरी चाहिँ साइनेजहरू चाहिँ जहिले पनि कागजमा लेखेर होइन, बरु अलिकति पैसा खर्च गरेर यसरी यो के अरे लुमिनस साइनेजहरू राख्नु पर्दछ। इनकेस आपतकालीन स्थितिमा बत्ती गए तापनि उज्यालो देख्छ, आगोको नियन्त्रण गर्ने सामग्रीहरू यहाँ रहेछ भन्ने कुरोहरू उज्यालोले देख्छ। र यसरी ठाउँमा चिनारी या त साइनेजहरू पढोस् या नपढोस्, तपाईँहरू यहाँ हुनुहुन्छ यसरी निस्किने। तपाईँलाई ब्याङ्कतिरहरू कुनै कुनै ब्याङ्कहरूमा मैले देखेको छु, आइएनजिओ एनजिओजहरू, सेभ द चिल्ड्रेनहरूले सबै राखेको देखेको छु। अब यो त भयो कसरी गर्ने भन्ने कुरो। अब मुख्य कुरो चाहिँ इनकेस परिआएको खण्डमा यो फायर एक्सटिङ्ग्विसर राख्छौँ। धेरै जस्तोले राख्दाखेरि भुइँमै राखेको छ। भुइँमा राख्ने होइन, भुइँमा त लडेर कहाँ जान्छ, के राख्छ। यो जहिले पनि हाम्रो आँखाले देख्ने हाइटमा राख्नुपर्छ, जसमा कि 1.5 to 1.2 to 1.5 4देखि 5 फिटको अल्गाइमा राख्नुपर्ने चाहिँ जरुरी हुन्छ, ताकि मलाई इजिली देख्ने, भ्युइङ डिस्टेन्स परैबाट देख्ने चाहिँ राखेको हुनुपर्छ। त्यो माथि चाहिँ अघि मैले भनेको साइनेज राखिदिनु भयो भने त्यसको तल चाहिँ छ है भनेर यो पनि उज्यालो भएको देखिन्छ। यसको तल चाहिँ फायर एक्सटिङ्ग्विसर राखेको छ भनेर देखिन्छ। अब आगो नियन्त्रण गर्ने यन्त्रलाई चलाउनका लागि होइन, फायर एक्सटिङ्ग्विसर तपाईलाई जानकारी दिउँ। तपाईहरूले दाहिने बायाँ आफ्नो एरियामा सही हालतमा छ कि छैन, फायर एक्सटिङ्ग्विसरको यसलाई भन्छौँ हामी द गेज, प्रेसर गेज भन्छौँ। त्यो प्रेसर गेज चाहिँ सधैँ हरियोमा हुनुपर्दछ। त्योभन्दा तल गयो भने प्रेसर कम भयो है, त्यसले काम गर्दैन भन्ने कुरो चाहिँ बुझ्नु पर्दछ। यसलाई भन्छ प्रेसर गेज। दोस्रो कुरो, यसलाई कसैले चलाएको छ कि युज पो गरिसकेको छ कि भन्नको लागि टेम्पर त्यहाँ हरियो स्ट्रिप देख्नु भएको छ, त्यसले पिनलाई पनि चेपेर राखेको छ। त्यसको मतलब के हो भने यो यदि सही हालतमा छिनेको छैन भने यो सही हालतमा छ है भनेर बुझ्नको लागि। यदि यो टेम्पर प्रुफ सिल त्यो जुन चाहिँ हरियो प्लास्टिक छैन भने, या त मसँग भएको यहाँ रेड प्लास्टिक चाहिँ छिनेको छ भने दिस बिकम्स अ डेन्जर। कसैले युज गरिसकेका रहेछ है, प्रेसर घटेको छ, यहाँ भित्र चाहिँ कम पाउडर हुनसक्छ, यहाँनिर आगो नियन्त्रण गर्ने
के अरे मिसावटहरू चाहिँ कम भएको हुनसक्छ भन्ने कुरो हुन्छ। त्यसै कारणले अर्को कुरो चाहिँ त्यहाँ चाहिँ तपाईँले पिक्चरमा चाहिँ कालो छ, मसँग चाहिँ स्टिलको पिन छ, त्यसलाई चाहिँ घुमाएर चाहिँ यो सेफ्टी उसले चाहिँ स्ट्रिपले चाहिँ बाँधेर राखेको हुन्छन्। चलाउने बेलामा चाहिँ हामी के गर्छौँ भने त्यो चाक्लो फितामा चाहिँ यानि कि यहाँ रातो छ मैले समातेको, त्यहाँ हरियो छ भने त्यसलाई झट्काएपछि छिन्दछ। छिनिसकेपछि अर्को ल्याउँछ, पिन खुल्ला छैन है, यो सेफ्टी पिन चाहिँ खुलिन्छ। खुलिसकिसकेपछि त्यसलाई आगोपट्टि 2 मिटरको परदेखि चाहिँ यो लिभरलाई ह्यान्डललाई दबाइदिने, त्यसपछि तपाईँको पिठो निस्किन्छ या त पानी निस्किन्छ या त फोम निस्किन्छ। त्यस कारणले हामी पुल द सेफ्टी पिन, एम द नोजल एट द बेस अफ फायर, स्क्विज एन्ड स्वीप फ्रम साइड टु साइड भन्छौँ। अब गुप्त साप हुनु त सबै बाहिर बाहिर होला, नत्र एक ठाउँमा तपाईँहरू कतै अघि भेला हुने ठाउँ छ भने एकताल डेमो पनि गर्नुपर्छ होला है। हस् हस्, हुन्छ हुन्छ, त्यो हामी मिलाउँला। हजुर, हुन्छन् कुन जसमा कि ज्वरो आयो भने सिटामोल खान्छौँ, डायरिया भयो भने त सिटामोल खाने त कुरा आएन नि। त्यसै कारणले आगो पनि के हुन्छ भने आगोलाई त्यहाँ पनि क्याटेगोराइज गरेको हुन्छ, जसमा कि यहाँ क्लियरली लेखिया छ ए टाइप चाहिँ के हो त भनिसकेपछि यो साधारणतः काठ, कागज, कपडा तथा प्लास्टिक अर्ग्यानिक मटेरियल भन्छौँ। अर्ग्यानिकलाई के भन्छौँ मैले भन्थेँ नि पहिला, अर्ग्यानिक मटेरियलको आगलागीबाट हुने आगोलाई चाहिँ एलाई जनाउँदछ। एलाई जनाउनका लागि चाहिँ एको लागि चाहिँ खालि पानीले नै मात्रै पनि राम्रोसित चाहिँ कन्ट्रोल गर्दछ। तर यहाँको सप्लायरहरूले चाहिँ के गर्दछ भने यो एबिसी पाउडरले पनि युज गरे हुन्छ, आगो निप्छ तर के हुन्छ भने पानी जस्तो निप्दैन। किनभने काठ, कागज, कपडा तथा प्लास्टिकलाई आगो चाहिँ चिस्याउने काम भएकै हुनुपर्दछ। प्लास्टिकमा छ भने चाहिँ के अरे फेरि सल्केर आउँदछ, हुप्रो हुन्छन्, सुक्खा हुन्छन्, फेरि सल्केर आउँदछ। त्यस कारण पानी हुनै पर्दछ, वाटर टाइप। तर यहाँ सप्लायरहरूले त्यो छोडिसकेको छ, किनभने एबिसी लेखेको छ, यसले कन्ट्रोल गर्छ। कन्ट्रोल त गर्छ, पहिला इनिसियल गर्छ, तर एकछिनपछि हावा लाग्ने बित्तिकै फेरि सल्केर आउन सक्दछ। त्यसै कारणले धेरै जस्तो ठाउँ चाहिँ अहिले विदेश पनि के गर्छ भने पानी भने साथ चाहिँ रातो भाँडामा हुन्छ, यहाँ चाहिँ रातै भएको छ, पुरानो ऊ चाहिँ भएको हुनाले लेबल चाहिँ रेड हुँदछ। र यसलाई प्रयोग गर्दाखेरि पानी मात्र छ भने, वाटर छ भने चाहिँ बिजुली तथा तेलको आगलागीमा चाहिँ प्रयोग गर्न हुँदैन। बिजुली हो भने करेन्ट लाग्छ, लिक्विड हो भने तेलको पदार्थको आग लाग्यो भने झन् पड्केर दाहिने बायाँ सल्किन्छ, पोल्दो पनि छ। तर फेरि अगेन म फेरि कमिङ ब्याक, त्यो पानी मात्र हुन लेखेको हुनुपर्छ। यहाँनिर सप्लाई चाहिँ वाटर गर्दैन है, मैले फेरि उ गर्दैछु। आई मिन सप्लायर्स हियर, जसले सप्लाई गर्छ पानी पनि गर्नु पर्यो। तपाईँले जहिले पनि डेमो म गर्छु, काठ कागजहरू राख्छ, ड्राई पाउडरले हान्छ, पिठोले हान्छन्, आगो त निप्छ, उता गइसकेपछि फेरि सल्किन्छ। यसरी पिचकारी हाना पनि यहाँ तपाईँले देख्नुहुन्छ क्लास बी लेखेको। क्लास बी भनेपछि चाहिँ अति प्रज्वलन तरल पदार्थ, पेट्रोल, डिजल, मोबिल लाई जनाउँदछ। तर यसको लागि चाहिँ हामी फोम टाइपै युज गर्छौँ। फोम टाइप भनेपछि यसमा प्रयोग गर्दाखेरि चाहिँ फिज आउँदछ। यसको भाँडो चाहिँ विदेशमा हेर्नु हो भने क्रिम कलरले बनाएको हुन्छ, ऊमा चाहिँ क्रिम कलर तपाईँ त्यहाँ फोम लेखेको भाग चाहिँ क्रिम कलर राखिदिएको छ। यसलाई प्रयोग गर्दाखेरि किनभने पानीमा केमिकल मिसाउँछन्, केमिकल मिसाउँदाखेरि चाहिँ बाहिर निस्किने साथ हावासँग मिसिने बित्तिकै त्यो चाहिँ फिजमा परिणत हुन्छ। फिज चाहिँ के हुन्छ भने तेलमा आग लागि गर्दाखेरि चाहिँ माथि फ्लोट हुन्छ। फ्लोट भनेपछि तैरिन्छ।
तैरिसकेपछि माथिबाट अक्सिजन मिल्न पाएन भने आगो निप्दछ। त्यसै कारणले यसलाई चाहिँ बिजुलीको आगो लागिमा प्रयोग हुँदैन, किनभने पानीबाट फेरि आउँछ। खाउँछु म, यो देखाइदिनु।